छोराछोरीलाई डाक्टरी बनाउनै पर्छ हैन कसैलाई जग्गा बेचेर पनि विदेश पठाउनै पर्छ हैन कसैलाई सरकारी जागिरको जस्तो मलाई पनि व्यापक प्रेसर थियो मैले बिए पास गर्दाखेरि मलाई तपाईको लोकसेवामा घरबाट यति दबाब दिनुभयो कि मैले लोकसेवाको जान दिनै पर्यो तर मलाई पटक्कै इन्ट्रेस्ट थिएन त्यसो हुनाले मैले त्यो फेल पासै गरौँ भने सायद सक्ने होला किनभने मभित्रको डिटर्मिनेसन र त्यति बेलासम्मै म अब आर्टिकलहरू लेख्ने पब्लिस गर्ने भइसकेका थिएँ इन्डिया पाकिस्तानमा हो भने त वास्तवमा भन्यो भने त्यहाँ लोकसेवा पास गरेर कुनै यङ अफिसर बन्यो भने त्यो जतिसुकै गरिब पृष्ठभूमिबाट आएको किन नहोस् त्यो केटा खास गरी केटाको हातमा यतिकै धनीका बाबामा छोरी दिन आउँछ किनभने यति ग्यारेन्टिड छ त्यो जीवन यति रेस्पेक्टेबल छ पाकिस्तानमा पनि इन्डियामा पनि सिभिल सर्भिस भनेपछि त्यो चाहिँ हामी कहाँ अहिलेसम्म छैन तर त्यो विकास हुँदैछ जस्तो उदाहरणको लागि तपाईँलाई म भन्छु केही 1-2 वर्ष अगाडि मैले लेखेँ पनि उहाँको बारेमा मेरो किताबमा पनि छ परराष्ट्र मन्त्रालयमा एकजना चाहिँ इन्डियामा डेन्टिस्ट्री पढेर आउनुभएको डेन्टिस्ट शी वाज अ प्रोफेसनल डेन्टिस्ट वर्किङ इन अ हस्पिटल हियर शी डिसाइडेड टु गिभ अप डेन्टिस्ट्री and get into foreign medicine. त्यसो हुनाले उहाँले डेन्टिस्ट भनेको प्रकार डाक्टर फेरि डाक्टरहरुमा नै डेन्टिस्टको आम्दानी असाध्यै हाई हुन्छ एकदम बढी हुन्छ उहाँले त्यो छोडेर उहाँले परराष्ट्रमा जागिर जाँच दिनुभयो र परराष्ट्रमा अहिले शिज यङ अफिस मैले भनेको के हो भने तपाई जस्तो बुवाआमाले जोड गर्नुहुन्छ भने तपाई जस्तो मान्छेलाई तपाईले लोकसेवामा तपाई अधिकृत हुने अथवा परराष्ट्रमा अधिकृत हुने कुरा कुनै पनि हालतमा नराम्रो तपाईले राम्रोसँग प्रिपेयर फेरि अब कसरी प्रिपेयर गर्ने भनेर जब अघि मैले भने तपाईले लेखेकै छैन भोलि बिर्सिहाल्नुहुन्छ मलाई थाहा छ तर पनि सम्झिनु भएको छ भने तपाई प्रिपेयर योरसेल्फ इट्स ब्रिलियन्ट म त अहिले भन्दैछु हाम्रो देशमा एउटा विकास नहुनको एउटा महत्त्वपूर्ण पक्ष के हो भने क्षमता भएका मान्छेहरू प्रशासन र राजनीतिमा गए सबै कि विदेश जानु पर्यो कि तपाईको प्राइभेट सेक्टरमा जानु पर्यो कि डाक्टर बन्नु पर्यो कि इन्जिनियर अनि विकास भयो हैन अहिले तपाईको विस्तारै त्यो सोच बदलिँदैछ प्याकेज पनि राम्रो छ नराम्रो छैन अहिले सेक्सन अफिसरलाई सुरु गर्दाखेरि र त्यो अझै इम्प्रुभ हुँदै जान्छ किनभने त्यो सेक्टर चाहिँ राम्रो म्यान पावर अट्र्याक्ट गर्नको लागि सरकारले त्यसलाई अझै इम्प्रुभ गर्दै नगर्ने सुकै छैन अहिले पनि तपाईको सिभिल सर्भिसको हस्पिटल छ छुट्टै हस्पिटल छ त्यसपछि विभिन्न फेसिलिटिजहरु बढ्दै छ फरेन मिनिस्ट्रीमा तपाईहरुले इङ्ग्लिश बनाउनु पर्यो फरेन मिनिस्ट्रीमा जानु हो भने त झनै अट्र्याक्टिभ र त्यो भनेको के हो भने you actually are going to govern all those private sector big wigs from sitting in the policy level त्यो लेभलमा बसेर हैन पोलिसी मेकिङ लेभलमा बसेर सो तपाईले सचिवले आएर भनेको कुरा गर्ने कि आफू त्यो यहाँ जोसुकै होस् न विनोद चौधरी नै किन नहोस् सचिवले बोलाएर हैन तपाईको यो छ भने he has to go and he has to answer right त्यसो हुनाले तपाई पोलिसी मेकिङ लेभलमा बसेर यहाँका सबै ठुला हुन् भन्ने सबैलाई गभर्न गरेर पोलिसी बनाएर देश बनाउने कि तपाई एउटा इन्डस्ट्री चलाएर आफू पर्सनल रूपमा सक्सेस हुनुहुन्छ एमबी को सक्ने बित्तिकै तपाईले म ठूलो जागिर पाउँछु भनेर भन्नु नआउनुहोस् एमबी तपाईको वास्तवमा भन्ने हो भने यहाँ चाहिँ घरमा उही बाबामाको हाम्रो कल्चरले गर्दा के हुन्छ भने सबै छोराछोरीहरूलाई हैन पढ्ने बेलामा कहाँ यस्तो गर्ने जागिर खाने हुँदैन पहिला एमबी गर्नुपर्छ भनेर भनिन्छ कि धेरै जसो ठाउँमा कतिपय ठाउँमा के हुन्छ भने विकसित देशहरूमा ग्रेजुएसन गर्छन् बीए गर्छन् बीए गरेपछि 2-3 वर्ष काम गर्छन् काम गरेपछि कि एमबीए गर्न जान्छन् कि अर्को विषयमा स्पेशलाइज गर्न त्यसो भएपछि के हुन्छ भने तपाई एमए गरेर निस्किदाखेरि तपाईसँग एक्सपिरियन्स एक्सपोजर पनि भइसक्यो कन्फिडेन्स बढिसक्यो र डिग्री पनि भयो हामी कहाँ त्यो हुँदैन हामी कहाँ चाहिँ है एमए गर्नुपर्छ एमए पढ्न छोडेर कहाँ अहिले बिचमा जागिर खाने भनेर रोकिन्छ कि त्यसो हुनाले झन् एमबीए गरेको त अधिकांश ठाउँमा राम्रो युनिभर्सिटीहरुमा त्यही काम गरिसकेपछि अनि एमबीए गर्न आउँछ अब एमबीए को जाँच हुने बेला भयो भनेपछि तपाईहरुले अहिले मैले भने सबै कुरा इम्प्लिमेन्ट गर्ने त्यति टाइम छैन तर त्यो सकेपछि तपाईले एक्सप्लोर गर्नै पर्छ बी सिरियस
र तपाईहरुले आफुलाई 1-2 महिना हुन्छ कि कसरी हुन्छ सँगसँगै जागिर पनि खोज्ने इफ यु आर लकी इफ यु गेट इट द्याट्स फाइन त्यसले तपाईलाई एक्सपिरियन्स पनि दिइदिन्छ तर एक्सपिरियन्स दिए पनि अघि मैले भनेका त्यो करियर प्लानिङका अथवा पर्सनालिटी डेभलपमेन्टका जुन पक्षहरु छन् नि त्यसलाई त तपाईले यु ह्याभ टु कन्टिन्यू फर नेक्स्ट 5 इयर्स एट लिस्ट त्यसपछि पनि यु विल नो हाउ टु गो फरवर्ड योरसेल्फ हैन मैले खाली त्यो नेक्स्ट 5 इयर्सको कुरा मात्रै गर्नु त्यसो हुनाले तपाईले अलिकति पेशेन्स राखेर गर्नै पर्छ र एमबीए सक्ने बित्तिकै मैले जागिर पाएँ यत्रो गरेको यस्तो भयो भनेर नसोच्नुस् नाकिनुहोस् प्रिपेयर गर्नुस् तर जागिर तपाईले भनेको ठाउँमा पाउनु भएन भने जहाँ पाउनुहुन्छ त्यो गरिहाल्नुस् डजन्ट म्याटर तपाईहरुले यो अहिले गरिएका डिस्कसनहरुलाई मनमा त राख्नु पर्यो र त्यो अनुसार गर्नै पर्छ गर्नु भएन भने यु विल सफर थ्रु आउट योर लाइफ तर सक्ने बित्तिकै म ठुलै कुरा पाइहाल्छु भनेर नसोच्नुस् एक्सप्लोर स्टडी एन्ड एक्सप्लोर यहाँले जस्तो इन्टरभ्यु कसरी फेस गर्ने भन्ने कुराहरु पनि गर्नुहुन्थ्यो इन्टरभ्युमा चाहिँ के हो भने यु हाइड योर विकनेसेस एन्ड यु मोडेस्टली बोस्ट अबाउट योर स्ट्रेंथ्स इन्टरभ्युको सबभन्दा इम्पोर्टेन्ट एस्पेक्ट के हो भने तपाईको आफ्ना कमजोरीहरुलाई तपाईले कसरी लुकाउन सक्नुहुन्छ र घमण्डी नदेखिकन तपाईले आफ्ना स्ट्रेंथहरुको बारेमा कसरी बोस्ट गर्न सक्नुहुन्छ दैट इज योर सेलिङ पोइन्ट अरुको जस्तो एमबीए गरे मान्छे केएफसी को वेटर हुने भनेर त्यस्तो किसिमको मेन्टालिटी मैले राखिन किनभने मेरो सिक्ने एटिट्युड थियो आई वान्टेड टु लर्न भोलि गएर मैले त वेटर हुने मान्छे जस्तोलाई पनि त म्यानेज गर्नुपर्छ नि दैट्स व्हाई आई वान्टेड टु नो भन्नु भयो भने द इन्टरभ्यु विल गेट इम्प्रेस्ड उले तपाईलाई भन्दैन कि एमबीए गरेर यो वेटरको काम गरेर चाहिँ यस्ता मान्छे के काम गर्नु भन्दै त्यसै हुनाले इट्स इम्पोर्टेन्ट तपाईले क्रिटिकली तपाईले गरेका कामहरु जिन्दगीमा गरेका कामहरुलाई मनभित्र खेलाउनुस् क्रिटिकली खेलाउनुस् र त्यसलाई कसरी स्ट्रेंथको रूपमा प्रेजेन्ट गर्ने भनेर सोच्नुस् त्यो भएपछि तपाईले मजाले गर्न सक्नुहुन्छ हैन मेरो विचारमा आइडियाजहरु नि आइडियाज तपाईहरुलाई नि बिसवटा आइडियाज आउँछ मलाई नि बिसवटा आइडियाज हैन साइन्टिफिक क्षेत्रमा चाहिँ आइडियाजको कमी होला किनभनेदेखि त्यो बडो टेक्निकल एरिया पर्यो त्यसलाई विकास गर्न गाह्रो हुन्छ तर उद्यमशीलताको लागि आइडियाजको कहिले पनि अभाव विदेशमा अवसरहरू भएर यहाँ चाहिँ एकदम राम्रो यी यावत पक्षहरू के छ भनेर तपाईले बुझेर अब गो अन राइटिङ यति देखेपछि तपाईले ए बी सी डी ई बनाएर पाँचवटा अप्सन बनाउनु भयो होला अथवा तपाईले तीनवटा अप्सन बनाउनु भयो होला तीनवटा अप्सन बनाएपछि अब तपाईले हेर्नुस् कुन चाहिँ अप्सन सबभन्दा भाइबल छ कुन चाहिँ अप्सनले वर्क गर्छ जस्तो लाग्छ तपाईको केसमा र आफ्नो केसमा वर्क गर्छ भनेर हेर्दाखेरि कहिले पनि ग्राउन्ड रियालिटी र तपाईको विशफुल थिंकिङ हुन्छ नि धरातलीय यथार्थ र तपाईको इच्छाको बीचमा धेरै ठूलो ग्याप नहोस् त्यो धेरै ठूलो ग्याप भयो भने यु विल गेट फ्रस्ट्रेटेड पैसै नभएको मान्छे रीड गरेर पढेको विद्यार्थीले म ठूलो इन्डस्ट्री खोज्छु भनेर सोचेर त भएन नि हैन उद्देश्य भनेर ठूलो लिनुपर्छ भनेर सोचेर त भएन नि तपाईको त्यो आफ्नो इच्छा आफ्नो गन्तव्य उद्देश्य र धरातलीय यथार्थ तपाईको जीवनको धरातलीय यथार्थको बीचमा धेरै ठूलो दूरी भयो हैन त्यो दूरी भयो भने तपाईले प्लानिङ गर्न सक्नुहुन्छ जुन कुरा सकिदैन डोन्ट डु इट लिभ इन द मिडल के पनि फरक पर्दैन सो जहिले पनि प्लानिङ गर्दाखेरि तपाईले तपाईको क्षमता के हो आर्थिक क्षमता के हो तपाईको पारिवारिक क्षमता के हो तपाईको पारिवारिक स्थिति के हो जस्तो तपाईको घरमा बुवा आमा कसैको अशान्ति सधैँ बिरामी भइराख्नु हुन्छ भने एकदम टाइम कन्ज्युमिङ काम कसरी गर्न सक्छ सक्दैन हैन त्यो सबै रियालिटीलाई हेरेर तपाईले आफूले चाहेको के हो र मैले गर्न सक्छु कि सक्दिन भन्ने डिटरमाइन गर्नु त्यति गरेपछि तपाईहरुले कुनै पनि ठाउँमा ट्रस्ट नि यहाँ गर्न नसक्ने भन्ने कोही पनि छैन तपाईहरु सबैसँग क्षमता छ त्यो क्षमतालाई एक्सप्लोर गर्न हुन्छ कि हुँदैन राइट वेबाट भन्ने कुरा मात्रै हो यहाँबाट विदेश गएका नेपालीले कयौं नेपालीहरु जो सक्सेस हुन्छन् यही पृष्ठभूमिबाट गएका तर त्यहाँ गएर उनीहरुले त्यो एक्सप्लोर बाध्यता भयो त्यहाँ गएपछि अब भाडा पनि माग्नु पर्यो हैन टोयलेट पनि सफा गर्नु पर्यो यहाँ त लाज हुन्छ गरिएन यहाँ सबै कुरा गरेर पनि उठ्नु पर्ने बाध्यता हुनाले उनीहरुले गर्छ यहाँ के भयो काठमाडौँमा बस्ने साथीहरुलाई जिल्लाबाट पावरमाले जसरी पनि जग्गा बेचेर पनि जे गरेर खाना गर्ने साथीहरु पठाइदिएको छ यहाँका काठमाडौँमा घर बेलुका गएर घर पनि भएका
बाबाआमानी भएका सबै खुवाउनेलाई चिन्दै भएन, खालि कति बेला कसको गएर लिएर कति बेला कहाँ फिल्म हेर्न जाने कति बेला घुम्न जाने पनि ठिक छ होइन। अनि तपाईँको बाहिरबाट आएका साथीहरू जो छ त्यसमध्येका अलिकति चेतनशील साथीहरू चाहिँ बिहान जसको मनै बिए पढ्दाखेरि हामी त अब काठमाडौँमा हामीलाई त्यति टेन्सनै छैन, अनिखेरि खालि रमाइलो गर्ने मात्रै सोचिन्थ्यो। उनीहरू चाहिँ साँच्चीकै मेहनत गर्न पर्थ्यो। ती मेहनत गर्न पढेका साथीहरू अहिले परराष्ट्रमा कोही सहसचिव छन्, अब अम्बासडर बन्ने बेलाको, कोही कहाँ के छन् कोही कहाँ के छन् होइन, त्यस्तो छ। त्यसो हुनाले मेहनत चाहिँ एकदमै महत्त्वपूर्ण पक्ष हो र यो कुरालाई मनमा राखेर मेहनत गर्नुभयो भने आई ग्यारेन्टी तपाईँहरू फेल हुने चान्सेस छैन। र अहिले तपाईँले अर्को 3 वर्ष 4 वर्ष मेहनत गर्नुभयो भने यु हेभ प्रिपेयर्ड योरसेल्फ फर योर लाइफ, अनि थ्रु आउट लाइफ यु क्यान ह्याभ फन। मेरो भन्नु त्यति नै, ठिक छ? खोइ त